नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म अमृतराज काफ्ले। सरकारले राष्ट्रिय अभियानका रूपमा मंगलबारदेखि सामाजिक सुरक्षा अभियान सुरु गरेको छ, जुन कार्यक्रम सञ्चालन प्रयोजनका लागि सामाजिक सुरक्षा कोषमा तत्कालीन श्रम तथा रोजगार मन्त्रालयको मातहतमा 2066 सालदेखि नियमित रकम सङ्कलन भइरहेको छ। अहिले त्यही कोषमा जम्मा भएको अनुमानित 20 अर्ब रुपैयाँ लक्षित वर्गको पहुँचमा पुर्याउनका लागि भन्दै सरकारले मर्यादित जीवन र सुरक्षित भविष्यका लागि सामाजिक सुरक्षा भन्ने नाराका साथ पहिलो सामाजिक सुरक्षा दिवस मनाएको छ। योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम घोषणा भएको दिनलाई सरकारले सामाजिक सुरक्षा दिवसका रूपमा मनाउने निर्णय गरेको हो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सामाजिक सुरक्षा कोषबाट सञ्चालन हुने योगदानमा आधारित पेन्सन योजना प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार देशैभर एकैपटक कार्यक्रम लागू भएको घोषणा गरेका छन्। के हो त सरकारले निकै तामझामका साथ घोषणा गरेको योगदानमा आधारित पेन्सन योजना? मंगलबार सरकारले देशव्यापी रूपमा घोषणा गरेको योगदानमा आधारित पेन्सन योजना अनुसार अब श्रमिकले लामो समय योगदान गरी रित्तोहात घर फर्किनुपर्ने अवस्थाको अन्त्य भएको छ, जसका लागि अब अनिवार्य रूपमा निश्चित अवधि सेवा गरेपछि निवृत्तिभरण अर्थात् पेन्सन प्राप्त गर्न सक्ने गरी नीतिमै व्यवस्था गरिएको हो। कार्यक्रम लागू भएपछि देशमा सामाजिक सुरक्षाका क्षेत्रमा नयाँ युगको सुरुवात हुने र दिगो व्यावसायिक वातावरण, असल श्रम सम्बन्ध निर्माण र आम श्रमिकको मर्यादित जीवनका लागि सर्वाधिक महत्त्व रहने पेन्सन वितरण अनिवार्य हुने भएको छ। कार्यक्रम अन्तर्गत सहभागिता, योगदान र सामाजिक सुरक्षाको मर्मअनुसार औषधि उपचार, स्वास्थ्य एवं मातृत्व सुरक्षा, दुर्घटना तथा अशक्तता सुरक्षा, आश्रित परिवारको सुरक्षा र वृद्ध अवस्थाको सुरक्षा जस्ता कार्यक्रममा समेटिएका छन्। कार्यक्रमलाई अभियानकै रूपमा घोषणा गरेको नेपाल सरकारले श्रमिक र रोजगारदाताले गरेको योगदानले श्रमिकको सुरक्षित भविष्य सुनिश्चित गरी सबै श्रमिकलाई लाभ पुग्ने विश्वास व्यक्त गरेको छ। श्रम गर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र उनको परिवारको लागि यसले सामाजिक सुरक्षा प्रदान गर्छ। हरेक उत्तम महत्त्वपूर्ण कामहरू केही कठिन र चुनौतीपूर्ण हुन्छन्, तर यी सबै कुरालाई पुरा गर्ने गरी आम नेपाली जनतालाई सामाजिक सुरक्षाको आधार दिने गर्ने हामीले कार्यक्रम सुरु गरेका छौँ। सामाजिक सुरक्षा योजना लागू भएपछि कर्मचारी तथा श्रमिकको सामाजिक सुरक्षा अब सुनिश्चित हुनेछ। रोजगारदाताको दायित्व व्यवस्थापन पनि सहज हुने दाबी श्रम मन्त्रालयले गरेको छ। नेपालको संविधानको धारा 34 को उपधारा 2 मा उचित पारिश्रमिक सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हक हुने व्यवस्था गरिएको छ। सोही अनुसार नेपालमा पहिलो पटक श्रमिक र तिनमा आश्रित परिवारले विभिन्न सामाजिक सुरक्षा प्राप्त गर्ने नीतिगत व्यवस्था लागू गरी कार्यान्वयनमा ल्याइएको हो। यसको सफल कार्यान्वयनका लागि यसअघि नै योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074, योगदानमा आधारित सामाजिक सुरक्षा नियमावली 2075 र सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधि 2075 कार्यान्वयनमा आइसकेका थिए। संस्थागत पूर्वाधारका रूपमा सामाजिक सुरक्षा कोष 2067 साल चैत 7 गते स्थापना भई सञ्चालनमा रहे पनि यसले अहिलेसम्म सामाजिक सुरक्षा प्रदान गर्ने सन्दर्भमा भूमिका खेल्न सकेको छैन। यो बीचमा यही कोष परिचालन र व्यवस्थापनका लागि प्रत्येक श्रमजीवीसँग तलबको 1% रकम उठाउन थालिएको झन्डै 9 वर्ष भएको छ। तथ्याङ्क अनुसार 2068 सालमा कोषमा 74 करोड 24 लाख रुपियाँ जम्मा भएको थियो। 2069 सालमा कोषमा श्रमजीवीको तलब काटेर 1 अर्ब 25 करोड रुपियाँ जम्मा गरियो। त्यस यता सरकारले अरबौं रुपियाँ कोषमा जम्मा गरे पनि सामाजिक सुरक्षाका लागि भने कुनै पनि काम गर्न सकेको छैन। सामाजिक सुरक्षा कोषको रकमको उपयोगिता सामाजिक सुरक्षाकै काममा भन्दा बैंकमा निक्षेपका लागि प्रयोग भइराखेको थियो। सरकारले सरकारी तथा निजी संस्थामा कर्मचारीको तलबबाट मासिक 1% कर कट्टी गरी जम्मा पारेको करिब 20 अर्ब रुपियाँ झन्डै 9 वर्षदेखि सामाजिक सुरक्षा कोषमा थन्किराखेको छ। कर्मचारीलाई विभिन्न सेवा सुविधा प्रदान गर्ने योजनासहित तत्कालीन श्रम तथा रोजगार मन्त्रालयको मातहतमा यो कोष खडा गरेर 2066 सालदेखि नियमित रूपमा रकम सङ्कलन गर्न थालिएको हो, जसमा अहिलेसम्म श्रमिकको मात्र योगदान रहेकोमा अब रोजगारदाताको पनि अनिवार्य योगदानको व्यवस्था नीतिगत रूपमै लागू भएको छ।
सामाजिक सुरक्षा कोषमा जम्मा भएको अरबौं रकम वर्षौंसम्म प्रयोगविहीन भएपछि सरकारले कोषमा योगदान गर्ने मजदुर तथा कर्मचारीको तर्फबाट नैतिक दबाव खेप्दै आएको थियो। त्यसैको परिणाम अहिलेसम्म तलब कट्टी गरेर योगदान गर्दा पनि कुनै सामाजिक सुरक्षाको कार्यक्रममा नसमेटिएका मजदुर तथा कर्मचारीसँगै उनीहरूमा आश्रित परिवारका निम्ति सरकारले अहिले विस्तृत कार्यक्रम सञ्चालनमा ल्याएको छ। सामाजिक सुरक्षा कोषका अनुसार सरकारका सबै निकाय, व्यावसायिक प्रतिष्ठान, प्राइभेट फर्म, कम्पनी, गैर सरकारी सङ्घ संस्था आदि गरी 30,000 भन्दा बढी निकायका कर्मचारीबाट अहिले पनि नियमित रूपमा कोषमा रकम सङ्कलन भइराखेको छ। कर्मचारीबाट कर बापत कट्टा गरिएको उक्त रकम सम्बन्धित निकायले अर्थ मन्त्रालयको राजस्व शीर्षक नम्बर 11211 मा जम्मा गर्ने गरेका छन्। तर अरबौं रुपियाँ फ्रिज भए पनि अर्थ मन्त्रालयका अधिकारीहरू विस्तृत विवरण दिन अहिले पनि आनाकानी गर्दै आएका छन्। तैपनि अहिलेसम्म 30,000 भन्दा बढी निकायका कर्मचारीबाट नियमित सङ्कलन भइराखेको कोषको रकम व्यवस्थापन र परिचालनका लागि कानुनी तथा नीतिगत समस्या विद्यमान थियो। सामाजिक सुरक्षा कोषका अनुसार आर्थिक वर्ष 66-67 देखि सामाजिक सुरक्षा कोषका नाममा रकम सङ्कलन गर्न थालिएको हो। आर्थिक वर्ष 73-74 सम्म 16 अर्ब 69 करोड रुपियाँ कोषमा जम्मा भएको कोषको सचिवालयको आँकडामा छ। तत्कालीन अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईको पालामा सुरु भएको सामाजिक सुरक्षा कोषमा नियमित रकम जम्मा गर्दै आएका हजारौं कर्मचारीले रकम परिचालनका विषयमा चासो राख्न थाले पनि सामाजिक सुरक्षा कोष ऐन नबन्दा कोषको रकम बैंकमा जम्मा पारेर ब्याज मात्रै खाइँदै आएको थियो। तथ्याङ्क अनुसार नेपालमा कार्यरत करिब 3 लाख तलबी कामदारले सामाजिक सुरक्षा कोषमा अहिले योगदान गरिराखेका छन्। करिब 1,60,000 नेपाली नागरिक अहिले पनि न्यून ज्यालामा काम गरिराखेको तथ्याङ्क छ र उनीहरू आफ्नो वृद्ध अवस्थाका लागि बचत गर्न सक्ने अवस्थामा छैनन्। त्यसमाथि पनि करिब 4 लाख मानिस जीवनभरि नै गरिब नै रहने तथ्याङ्कले देखाएको छ। राज्यले सामाजिक सुरक्षा कोषमा जम्मा गरिराखेको यो रकम यिनै विपन्न समुदायलाई खर्च गर्ने लोक कल्याणकारी लक्ष्य पटक पटक सार्वजनिक गरे पनि अहिलेसम्म कार्यान्वयनमा आउन सकेको छैन। मंगलबार सरकारले देशव्यापी रूपमा घोषणा गरेको योगदानमा आधारित पेन्सन योजना अनुसार अब श्रमिकले लामो समय योगदान गरी रित्तो हात घर फर्कनुपर्ने अवस्थाको अन्त्य हुनेछ, जसका लागि अब अनिवार्य रूपमा निश्चित अवधि सेवा गरेपछि पेन्सन पाउने गरी नीतिमै व्यवस्था गरिएको छ। कार्यक्रम लागू भएपछि सामाजिक सुरक्षाका क्षेत्रमा नयाँ युगको सुरुवात भएको दावी सरकारले गरेको छ। यसले दिगो व्यावसायिक वातावरण, असल श्रम सम्बन्ध निर्माण र आम श्रमिकको मर्यादित जीवनका लागि सर्वाधिक महत्त्व राख्नेछ, जस अन्तर्गत सहभागिता, योगदान र सामाजिक सुरक्षाको मर्म अनुसार औषधि उपचार, स्वास्थ्य, दुर्घटना तथा अशक्तता सुरक्षा, आश्रित परिवारको सुरक्षा र वृद्धावस्थाको सुरक्षा जस्ता कार्यक्रम समेटिएका छन्। किनकि नेपालको संविधानको धारा 34 को उपधारा 2 मा उचित पारिश्रमिक सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हक हुने व्यवस्था छ। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्यूजमा फेरि पनि स्वागत छ। आज हामी नेपालमा पहिलो पटक श्रमिक र तिनका आश्रित परिवारको पक्षमा सरकारले लागू गरेको सामाजिक सुरक्षा कार्यक्रमको प्रसङ्ग जोडिरहेका छौँ। विभिन्न सामाजिक सुरक्षा प्राप्त गर्ने नीतिको सफल कार्यान्वयनका लागि यसअघि नै योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074, योगदानमा आधारित सामाजिक सुरक्षा नियमावली 2075 र सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधि 2075 कार्यान्वयनमा आइसकेका छन्। संस्थागत पूर्वाधारका रूपमा सामाजिक सुरक्षा कोष 2067 साल चैत 7 गते स्थापना भएर सञ्चालनमा रहे पनि यसले अहिलेसम्म सामाजिक सुरक्षा प्रदान गर्ने सन्दर्भमा भूमिका खेल्न सकेको छैन। यो बीचमा यही कोष परिचालन र व्यवस्थापनका लागि प्रत्येक श्रमजीवीसँग तलबको 1% रकम उठाउन थालेको झण्डै 9 वर्ष बितेको छ। त्यसयता अरबौं रुपैयाँ कोषमा जम्मा भएर पनि सामाजिक सुरक्षाका कुनै काम गर्न सकेको छैन। यही पृष्ठभूमिमा अब सरकारले यो कार्यक्रम कसरी लागू गर्छ त?
आजबाट सुरु हुने सामाजिक सुरक्षाका योजनाहरू मूलतः ज्याला रोजगारी र स्वरोजगारीमा रहेकाहरूप्रति केन्द्रित छ। सामाजिक सुरक्षा कोषको नारा सहभागिता, योगदान र सामाजिक सुरक्षामा यसको विधि, प्रक्रिया र दायरा स्पष्ट प्रतिबिम्बित छ। काममा रहेका श्रमजीवी जनतालाई सुरु गर्न लागि 5वटा सुरक्षाका योजनाहरू औषधोपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना, दुर्घटना तथा अशक्त सुरक्षा योजना, आश्रित परिवारको सुरक्षा र वृद्धावस्था सुरक्षा योजनाले हाम्रो श्रमको संसारमा श्रम शक्ति किन्ने र श्रम शक्ति बेच्ने दुवै पक्षलाई थप हौसला प्रदान गर्ने मेरो विश्वास रहेको छ। श्रमजीवी वर्गको उच्च ज्यालाको आकांक्षा र उद्यमी व्यवसायको उच्च उत्पादकत्वको अपेक्षा दुवैका यी योजनाहरूबाट सम्बोधन हुन्छ। सुरक्षा हुनु पर्यो भन्ने श्रमिक र श्रम शर्त खुकुलो हुनु पर्यो भन्ने रोजगारदाताको सुमधुर भेट यहाँ हुन्छ। सामाजिक सुरक्षा र लोक कल्याणकारी राज्यको हाम्रो अवधारणाको सम्बन्धमा म फेरि अलिकति स्पष्ट पार्न चाहन्छु। हामीले भनेको राज्य जनताको राज्य हो। सार्वभौम सत्ता जनतामा रहेको र जनता नै शक्तिका र राज्य शक्तिका समेत स्रोत रहेको राज्य हो। हामीले भनेको लोकतन्त्र जनताका निम्ति काम गर्ने जनताको शासन व्यवस्था हो, जहाँ जनता सर्वशक्तिमान र अन्तिम शासक हुन्छ। मैले लगातार भन्दै आएको छु, यो जनताको जनवाद, जनताको जनवाद वा लोकतन्त्र राजनीतिक अधिकार वा स्वतन्त्रताका हकहरूमा मात्रै सीमित हुँदैन। यो राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक लगायतका सामाजिक जीवनका सम्पूर्ण क्षेत्रहरूमा फैलिएको पूर्ण लोकतन्त्र हुन्छ। हामी यही पूर्ण लोकतन्त्रको पक्षमा छौँ। यसैलाई भनिन्छ सामाजिक न्याय र समानता सहितको लोकतन्त्र। हाम्रा भविष्यका कर्णधार बालबालिकालाई भोकै नान्ने राख्ने, पढ्न लेख्न अवसर नदिने, हाम्रा युवाहरूलाई शिक्षा, रोजगारी र आय आर्जनका अवसरबाट वञ्चित पार्ने र हाम्रा अभिभावक ज्येष्ठ नागरिकहरूलाई बेसहारा बनाउने सीमित मान्छेहरूको सामन्ती स्वार्थी शासक हामीलाई चाहिँदैन थियो र हामीले पायौँ पनि। त्यस्तो व्यवस्थाको संस्थापक र संरक्षक जनविरोधी राणा शासन र राजतन्त्र हामीले थाल्यौँ। केही मानिसहरू हिजोका अनुचित लाभका अवसरहरू अहिले पनि जल्दी सम्झिएर कहिले धर्मको बाना बनाउँदै त कहिले लोकतन्त्रलाई सराप्दै 104 वर्षको अन्धकार युग र 240 वर्षको अत्याचारी सामन्ती तन्त्रलाई जनताले बिर्सेकी भन्दै राजतन्त्र फर्काउन सिसाकोलतिर खोज्न भेटिन्छ। गणतन्त्रका हाम्रा संस्थाहरूमाथि धावा बोल्न उद्धत छ। गणतन्त्रका हाम्रा सम्मानित संस्थाहरू उनीहरूले बुझ्नुपर्ने हो जो विरोध गरिरहेका छन् तिनीहरूले। राष्ट्रपति, उपराष्ट्रपति जस्ता संस्थाहरू विभत्स हत्याकाण्डका आकस्मिक उपज होइन। म स्पष्ट भन्न चाहन्छु, जनताको लामो बलिदानपूर्ण सङ्घर्षबाट स्थापित जनताका आकांक्षाका प्रतिरूप हुन्। हाम्रो गणतन्त्रका अति सम्मानित संस्थाहरू हुन्। आफ्नै सक्रिय नहुने ती मर्यादित संस्थाहरूप्रतिको लगातारको सभ्यताहीन आक्रमण विरोधीहरूको असहिष्णुताको उपज हो र चरम असहिष्णुता र राजनीतिक सभ्यताको अभाव। सरकारले सरकारी तथा निजी संस्थाका कर्मचारीको तलबबाट मासिक 1% कर कट्टी गरी जम्मा पारेको करिब 20 अर्ब रुपैयाँ झण्डै 9 वर्षदेखि सामाजिक सुरक्षा कोषमा थन्किएको छ।
कर्मचारीलाई विभिन्न सेवा सुविधा प्रदान गर्ने योजनासहित तत्कालीन श्रम तथा रोजगार मन्त्रालयको मातहतमा कोष खडा गरेर 2066 सालदेखि नियमित रकम सङ्कलन गर्न थालिए पनि अहिलेसम्म श्रमिकको मात्र योगदान रहेको छ। सामाजिक सुरक्षा कोषका अनुसार सरकारका सबै निकाय, व्यावसायिक प्रतिष्ठान, प्राइभेट फर्म, कम्पनी, गैर सरकारी सङ्घ संस्था आदि गरी 30,000 भन्दा बढी निकायका कर्मचारीबाट अहिले पनि नियमित रकम सङ्कलन भइरहेको छ। तथ्याङ्कअनुसार नेपालमा कार्यरत करिब 3 लाख तलबी कामदारले सामाजिक सुरक्षा कोषमा अहिले पनि योगदान गरिरहेका छन्। करिब 1,60,000 नेपाली नागरिक अझै पनि न्यून ज्यालामा काम गरिरहेका छन् र उनीहरू आफ्नो वृद्धावस्थाका लागि बचत गर्न सक्ने अवस्था छैन। त्यसमाथि पनि करिब 4 लाख मानिस जीवनभर गरिब नै रहने गरेको तथ्याङ्क छ। के यो कार्यक्रमबाट यो समुदायले सही अर्थमा लाभ पाउँछन् त? यो अबको अहम प्रश्न हो। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।